Media! Media! Media party go back! श्रमिकको फाइदा लिएर आउने मिडिया go back! मिडिया go back! गोर्खाको एकता हाम्रो टुटाउने मिडिया go back! गोर्खाको एकता टुटाउने मिडिया go back! मिडिया चल्दैन डिस्पेन्सन चाहिन्छ मिडिया चल्दैन पक्षपाती मिडिया चल्दैन श्रमिकमा 20% श्रमिकमा 20% चाहिन्छ मिडिया चल्दैन मिडियाले पत्ती टिपेको छैन मिडियाले टोपी देखेको छैन श्रमिकको छोराछोरी हामी हौ कमेन्टको छोरा हामी हौ मिडियाले राजनीति गर्नु पाउँदैन श्रमिक एकता एक हौ श्रमिक एकता एक हौ 20% हामीलाई चाहिन्छ 20% हामीलाई चाहिन्छ